मैले finally braces हालेको छु पहिले चाहिँ हाल्ने भनेको पहिले के मिलेथेन पहिले के मिलेथेन अहिले चाहिँ फाइनली हाल्ने अनि यो भिडियोमा चाहिँ braces हाल्नलाई के गर्नु पर्दो रहेछ के कस्तो हुन्छ रहेछ कति टाइम राख्नु पर्ने र कति पैसा लाग्दो रहेछ अनि हाल्ने बेलामै कति टाइम लाग्दो रहेछ भन्ने कुरा चाहिँ डिटेलमा कुरा गरेको छु सो लेट्स स्टार्ट फर्स्टमा चाहिँ म डेन्टल भिजिट गरे अनि डेन्टल भिजिट गरेपछि डाक्टरले चाहिँ पहिला दाँत सरसरी हेर्नुभयो के कस्तो अवस्थामा छ बङ्गाराहरु के कस्तो छ सबै के कस्तो छ भनेर उहाँले हेर्नुभयो अनि उहाँले चाहिँ एकचोटी एक्सरे गर्नको लागि रिकमेन्ड गर्नुभयो फर्स्ट सजेसन सेकेन्डमा चाहिँ गएर मैले एक्सरे गरे अनि एक्सरे गरिसकेपछि चाहिँ उहाँले डाक्टरले फेरि हेर्नुभयो एक्सरे चाहिँ के कस्तो रहेछ भनेर हेर्दाखेरि सबै नै एकदम राम्रो नै रहेछ ठिक अवस्थामै रहेछ त्यसपछि उहाँले चाहिँ कुनै एउटा डेट लिएर अनि ब्रेसेस हाल्नलाई चाहिँ आउनुस् भनेर भन्नुभयो फाइनली मैले चाहिँ अगस्ट 10 को डेट लिए अनि अगस्ट 10 को डेट लिएपछि गएर उहाँले त्यहाँ चाहिँ कसरी हाले भने डिटेलमा मैले प्रिभियस भिडियोमा कुरा गरेको छु र त्यो भिडियो चाहिँ तल डिस्क्रिप्सनमा नै लिंक राखेको छु अब कुरा गरौं पैसा र टाइमको टाइम चाहिँ उहाँ डेन्टलमा हाल्न चाहिँ मलाई लगभग 30 मिनेट जति लाग्यो तर अब यो ब्रेसेस चाहिँ अलमोस्ट 6 मन्थ टु 10-12 months सम्म चाहिँ राख्नु पर्यो मिनिमम 6 months चाहिँ राख्नु पर्दो रहेछ जस्ट चेन्जेस फिल गरेको छु मैले 1.5 month मै अनि 8 months सम्म नि हुन सक्छ तर भएन भने 12 months सम्म चाहिँ पुगिहाल्छ त्यसैले अब पैसाको चाहिँ एकदम भेरिएबल टाइपको हुँदो रहेछ कतै 35,000 माथि मात्रै या तल मात्रै हाल्नु अब दुबैतिर हाल्ने भने चाहिँ डबल गर्नु अनि कतै 45,000 कतै 40 50 इवन 50 क्रस पनि हुँदो रहेछ अनि त्यो चाहिँ फेरि ब्रेसेसको टाइप्समा पनि भर पर्दो रहेछ मैले चाहिँ 45,000 को हालेको लगभग 8 month जति चाहिँ हाल्नु पर्छ